आदरणीय साथीहरू अहिले फलानोले पुल बनाएको म फलान नेताले बनाएको फलान नेताले पुल बनाएको भनेर झगडा लफडा चढिरहेको छ म एउटा यहाँहरूलाई कथा सुनाउँछु एक पटकको कुरा के भएछ भन्नुहुन्छ भने भेडाको मालिकले आफ्ना भेडाहरूलाई पुसको महिनामा एउटा एउटा कम्बल दिने भएछ सारा भेडाहरू नाच्न थालेछन् खुसीले गदगद भएर बाजा गाजा बजाएर नाच्न थालेछन् नाचिरहेका रहेछन् आनन्द मानिरहेका रहेछन् सबै कोही नाचिरहेथे कोही उफ्रिरहेथे त्यत्तिकैमा एउटा भेडाको सानो बच्चाले गएर त्यो बाजा बन्द गरिदिएछ अनि बिस्तारै सोधेछ मलाई एउटा कुराको जवाब दिनुहोस् यो हाम्रो मालिकले हामीलाई कमल दिने भयो पुसमा साह्रै न्यानो हुने भयो तर त्यो कमल बनाउने ऊन चाहिँ कहाँबाट ल्याउँछ भनेर सोधेछ प्रश्न गरेछ सारा भेडा स्तब्ध भएछन् आखिरी भूत ल्याउने आफै ल्याउने र नेताले पनि पुल बनाएकै घर बेचेर पुल बना छन् सारा जनतालाई ढाडमात्ने हो जनतालाई भूत ल्याउने हो जे गरे पनि जति ठुलो बजेट ल्याए पनि आज हामी त्यो 19,000 कर तिर्ने गाडीको कर अहिले 37,000 तिरिरहेको छौँ 270 रुपियाँ कर तिर्ने जुन हामीले जग्गाको कर तिरेका थियौँ अहिले हामी लगभग 2700-2800 तिर्न बाध्य छौँ 9 गुणा भन्दा बढी ट्याक्स बढाइएको छ 12 रुपियाँ किलो आलु अहिले 72 रुपियाँ किलो छ यहाँहरूलाई थाहा छ नि सबैलाई चामल कति पुग्यो कहाँ कति पुग्यो अरे बाबा नेताहरूले कहाँबाट ल्याएर बनाउँछ यो झगडा कहिलेसम्म हामी कति सोझा साझा त्यत्तिकै हामीलाई भेडा भनेको त होइन हो जस्तो लाग्छ त्यसकारण हामीले यो कुरा बुझ्नु जरुरी छ कसैले फुर्ती लगाए नलगाए हुन्छ साधना गरौँ आराधना गरौँ उपासना गरौँ निष्काम कर्मयोग गरौँ जय गौ माता